पहिलो तिमोथी 6 अध्यायको 20 र 21 पद हाम्रो यो पहिलो तिमोथीको पुस्तकको आज अन्तिम क्लास हामी गर्दैछौँ। अनि प्रभुको इच्छामा हाम्रो आजबाट पहिलो तिमोथी सकिन्छ अनि हामी दोस्रो तिमोथी पनि सुरु गर्नेछौँ। अनि पहिलो तिमोथीको मुख्य विषय र चाबी पद चाहिँ 3 अध्याय को 15 पद हो। पहिलो तिमोथी 3 को 15 जहाँ के लेखेको छ भने, तर म ढिलो भएँ भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान। त्यसरी मण्डलीमा कसरी चल्नुपर्छ, कसरी व्यवहार गर्नुपर्छ, अनि त्यहाँ कसरी मण्डलीमा हामीले मण्डलीलाई प्रभुको इच्छामा कसरी त्यहाँ व्यवहार गरिनुपर्छ, यो चाहिँ पहिलो तिमोथीको पुस्तकले यसको जवाफ दिन्छ। अनि सुसमाचारको स्थान बताइएको छ, अनि प्रार्थनाको स्थान, पुरुष र स्त्रीको स्थान, अनि अध्यक्षको मापदण्डहरू, असल सेवकलाई निर्देशनहरू, अनि मण्डलीमा हुने विभिन्न व्यक्तिहरू प्रति गरिनुपर्ने व्यवहारहरू, पैसा सम्बन्धी र झुटो शिक्षाहरू सम्बन्धी धेरै कुराहरू यहाँ बताएको छ। अब यहाँ अन्तिममा सब कुराहरू बताइसकेपछि निष्कर्षमा हामी आइपुग्छौँ, पहिलो तिमोथी 6 को 20 र 21। अनि यहाँ चाहिँ पावलले निष्कर्षमा यी सबै कुराहरूलाई समेटेर यहाँ केही कुराहरू बताउँदैछन्, अनि हामी त्यही हेर्दैछौँ। आउनुहोस् हामी पढौँ पहिलो तिमोथी 6 को 20 र 21। अनि यो पढ्दाखेरि तपाईँहरूले यहाँ 3टा कुरालाई ध्यान दिनुहोस् विशेष गरी। पहिलो कुरा चाहिँ हामी यहाँ 3टा कुरा हेर्नेछौँ। त्यसरी 20 र 21 पदको विषय आज जुन हेर्दैछौँ यसलाई चाहिँ यस्तो विषय मैले दिएको छु, तिम्रो जिम्मामा सुम्पिएको छ, अब रखवाली गर। है, तिम्रो जिम्मामा सुम्पिएको छ, अब रखवाली गर। अनि 3टा कुरा हामी देख्छौँ यहाँ यो रखवाली गर्ने विषयमा। पहिलो चाहिँ असल सेवकले के रखवाली गर्छ, अनि दोस्रो हामी हेर्नेछौँ असल सेवकले कसरी रखवाली गर्छ, अनि तेस्रो हामी हेर्नेछौँ अन्तिममा त्यसो गर्न वा रखवाली गर्न उसँग के हुन्छ। यी 3टा कुरा हामी विचार गर्नेछौँ है। आउनुहोस् हामी यो पद पढौँ 20 र 21 पद। अनि यो 3टा कुरा यहाँ ध्यान दिनु होला। यहाँ लेखेको छ, हे तिमोथी, जुन ज्ञानलाई ज्ञान भन्नु नै झुट कुरा हो, त्यसका अशुद्ध र व्यर्थका बकवाद र विरोधहरूबाट तर्किएर तिमीले तिम्रो जिम्मामा सुम्पिएको कुराको रखवाली गर। यस ज्ञानलाई कतिले स्वीकार गरेकाले विश्वासको सम्बन्धमा निशाना चुकेका छन्। तिमीसँग अनुग्रह रहोस्। आमेन। हुन्छ, हामी यहाँ यो विषयमा हेर्नेछौँ कि तिम्रो जिम्मामा सुम्पिएको छ, अब रखवाली गर। मण्डली चाहिँ एउटा परिवार हो अनि एउटा शरीर हो। अनि यो मण्डली चाहिँ परमेश्वरको घर हो है। 3 को 15 अनुसार जीवित परमेश्वरको मण्डली हो, यसरी भनेको छ। अनि यो परमेश्वरको योजना हो, मान्छेको योजना कहिले पनि थिएन मण्डली भन्ने यो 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 संरचना भनौँ न होइन। यो कहिले पनि कुनै पनि मान्छेको योजना थिएन, वास्तवमा यो त रहस्य थियो। अनि यो परमेश्वरको मनमा थियो। आफ्नो पुत्र ख्रिस्ट को बलिदानद्वारा यहुदी अनि अन्य जातिहरूलाई लिएर एउटा शरीर बनाउनु, हरेक विश्वासीलाई पुजारीपन दिनु, अनि ख्रिस्टको दुलहीको रूप दिनु, यो सब एउटा रहस्य थियो। यो परमेश्वरको योजना हो। अनि उहाँले जब यो मण्डली दिनुभएको छ, हरेक ठाउँमा स्थानीय मण्डलीहरू हुन्छ है, स्थानीय मण्डलीहरू। अनि हरेक स्थानीय मण्डलीको एउटा स्वतन्त्र प्रशासन हुन्छ उनीहरूको। तर
हरेक मण्डली जुन परमेश्वरको एउटा शरीरको रूपमा राख्नु भएको छ ठाउँ ठाउँमा, त्यो मण्डलीमा प्रभुले विभिन्न दानहरू अनि सेवकाईहरू दिनुभएको हुन्छ हरेक अङ्गहरूलाई है। अनि सबै कुराहरूमा नेतृत्व गर्नलाई बनेको एउटा मण्डलीमा यी सबै दानहरू, सेवकाईहरू, यी सबै कुराहरूमा अगुवाई गर्न, नेतृत्व गर्न परमेश्वरले स्थानीय मण्डलीलाई स्थानीय अगुवाहरू पनि दिनुभएको हुन्छ। एफएसी 4:11 त्यही सिकाउँछ। उहाँले कसैलाई प्रचारक, कसैलाई गोठालो अनि शिक्षक हुनलाई दिनुभयो। अनि त्यसैले मण्डलीमा यी सबै गतिविधिहरू, मण्डली जसरी सञ्चालन गरिन्छ, जसरी चलाइन्छ, यिनीहरूमाथि देखरेख गर्ने अनि खाँटी शिक्षा मार्फत वा त्यो अभ्यास गर्दै नेतृत्व गर्न यो जिम्मेवारी प्रभुले यहाँको स्थानीय अगुवालाई दिनुहुन्छ है। अनि अगुवापनको जिम्मेवारी चाहिँ वा कार्य भनौँ मान्छेको आफ्नै उपाय र योजना होइन, किनभने मण्डली परमेश्वरको योजना हो, यो रहस्य थियो अनि अहिले प्रकट गरिएको छ। अनि हरेक व्यक्तिले पनि, हरेक स्थानीय मण्डलीमा एउटा कुनै पनि व्यक्तिले प्रभुको कामको निम्ति आफ्नै इच्छाले दान रोजेर म सक्षम हुन्छु भनेर सक्दैन, अनि त्यो हुँदैन पनि, सक्षम हुन सक्दैन। तर वास्तवमा परमेश्वरले नै उहाँको आफ्नै सार्वभौम इच्छा अनुसार उहाँले हरेक व्यक्तिहरूलाई दानहरू दिनुहुन्छ र जुन व्यक्तिलाई जुन जिम्मेवारी दिनुहुन्छ उहाँले त्यो कामको निम्ति सामर्थ्य पनि तुल्याउनुहुन्छ हैन त। पावलले 1:12 त्यही भने नि त, 1:12 उनले भने म ख्रीष्ट येशू हाम्रा प्रभुलाई जसले मलाई सामर्थ्य तुल्याउनु भयो धन्यवाद चढाउँछु, किनभने उहाँले मलाई विश्वासयोग्य सम्झनु भयो र सेवामा नियुक्त गर्नुभयो। त्यसैले परमेश्वरले एउटा व्यक्तिलाई अगुवापनको जिम्मेवारी दिनुहुन्छ अनि परमेश्वरले नै उसलाई त्यो कामको निम्ति सामर्थ्य पनि दिनुहुन्छ। अनि मण्डली परमेश्वरको मण्डली हो, उहाँको घर हो अनि यही मण्डली नै सत्यको खाँबो र जग हो भनेर हामीले यो पुस्तकमा हेरिसक्यौँ। अनि त्यसरी मण्डलीलाई अगुवाहरू चाहिन्छ नेतृत्वको लागि, एउटा असल नेतृत्वको लागि। तर कस्तो अगुवाहरू? ईश्वरीय मापदण्डले नापिएका अगुवाहरू अनि त्यो मापदण्ड अनुसार प्रमाणित भएका अगुवाहरू, जसले चाहिँ मण्डलीलाई प्रभुको इच्छा अनुसार डोर्याउन जिम्मेवार हुन्छन् अनि जिम्मेवार लिन्छन् पनि। त्यसरी स्थानीय मण्डलीमा स्थानीय ईश्वरीय मापदण्ड अनुसारको अगुवाको महत्त्व हामी देख्छौँ। अनि यो खण्डमा जुन आज हामी हेर्दैछौँ यी पदहरूमा 6:20 र 21 चाहिँ विशेष गरी हामी के देख्छौँ भने यदि परमेश्वरको मण्डली चाहिँ उहाँको इच्छा अनुसार सत्यको खाँबो र जग हुने हो भने त्यहाँ यस्तो सेवकको आवश्यकता पर्छ है, जसले आफ्नो जिम्मामा केही कुरा सुम्पिएको छ भन्ने कुरा बुझ्छ पहिला है। त्यसैले मण्डली अगुवा हुनु एउटा खालि एउटा कुनै क्लबको नेतृत्व हुनु मात्र होइन, जस्तो होइन। तर त्यहाँ मण्डलीको अगुवाई गर्न एउटा व्यक्तिले के बुझ्नुपर्छ नि, मलाई केही कुरा सुम्पिएको छ अनि मैले त्यसको रखवाली गर्नुपर्छ है। अनि त्यस्तो व्यक्ति जो प्रभुको कामको निम्ति सेवक हुन प्रभुले बोलाउनु भएको छ, उसले खास आफ्नै जीवनको रखवाली गर्नुपर्छ है। उसले त्यो बाहेक पनि सत्यताको रखवाली गर्नुपर्छ अनि उसले मण्डलीको रखवाली गर्नुपर्छ। अनि त्यही कारण जुन स्थानीय मण्डलीमा नेतृत्व गर्ने व्यक्ति कमजोर छ, त्यो मण्डली चाहिँ प्रभुको इच्छा अनुसारको खाँबो र जग सत्यताको त्यो कहिले पनि हुन सक्दैन वास्तवमा है। अनि त्यही कारण यो दुईटा पदहरूमा हामी चाहिँ यस्तो सुम्पिएको कुराको अध्ययन गर्नेछौँ जहाँ चाहिँ त्यो असल सेवकको जिम्मेवारी पनि हामी देख्छौँ। त्यसैले पहिलो कुरा हामी विचार गरौँ, असल सेवकले के रखवाली गर्छ। 20 पद हामी पढौँ। हे तिमोथी, जुन ज्ञानलाई ज्ञान भन्नु नै झुट कुरो हो, त्यसका अशुद्ध र व्यर्थका बगवाद र विरोधहरूबाट तर्किएर तिमीले आफ्नो जिम्मामा सुम्पिएको कुराको
रखवाली गर। यहाँ विचार गरौँ है केही कुराहरू। सुरुमा कसरी यो पद सुरु गरिएको छ। पावलले हे तिमोथी यसरी भनेका छन्। अनि जब यो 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 पद पढिन्छ हे तिमोथी, इङ्ग्लिसमा चाहिँ ओ तिमोथी भनेको छ, अनि ग्रिकमा पनि ओ भन्ने अक्षर ओमिक्रोन प्रयोग गरेर छ, ओ तिमोथी। यसरी त्यो सम्बोधन गरिरहेछ, त्यहाँ भोकेटिभ क्लज युज गरिरहेछ। अनि यो शब्दहरू पढ्दाखेरि चाहिँ त्यहाँ निकै व्यक्तिगत तरिकाले अब तिमोथीसँग कुरा गरिरहेको बुझ्छ। हुन त यहाँ पुरै पत्र नै व्यक्तिगत छ, तिमी भन्दै कुरा गरिरहेछन्, तर अब यहाँ चाहिँ तिमोथीको नाम नै लिइन्छ, हे तिमोथी, ओ तिमोथी। यसरी एकदम व्यक्तिगत सम्बोधन देखिन्छ। त्यति मात्र होइन, तर भावनाले भरपुर सम्बोधन पनि देखिन्छ। पावल चाहिँ परमेश्वरको जोसले परमेश्वरको कुराहरूलाई यति गम्भीर तरिकाले लिन्थे कि पावल चाहिँ यी कुराहरू गर्दै जाँदा धेरै पटक भावनामा भरिएको देख्छौँ। अनि त्यही कारण नै प्रशंसाहरू त्यहाँ आइरहेको हुन्छ, डक्सोलोजीहरू। जस्तै हामीले दुईवटा तिनवटा क्लास अगाडि पनि हामीले हेऱ्यौँ 15 र 16 पद। अनि उहाँको बारेमा बताउँदै जाँदाखेरि 15 र 16 पदमा प्रशंसाको भावनाले यति भरिन्छ कि उसले प्रशंसाहरू गर्न थाल्छ। अनि त्यस्तै प्रभुको कुराहरू गर्दै गएपछि पावल चाहिँ भावनाले भरपुर भएर अब यहाँ तिमोथीसँग व्यक्तिगत रूपमा विशेष सम्बोधन गरिरहेछन्, हे तिमोथी है। त्यसैले यो शब्दहरूमा हामी पावलको गहिरो भावना देख्छौँ, अनि पावलको जोस देख्छौँ, अनि पावलको यत्नशीलता पनि देख्छौँ है। अनि जब यसरी नाम लिइरहेको छ, यसरी यहाँ ओ अथवा हे तिमोथी भनिरहेको छ, यसरी चाहिँ सम्बोधन गरिएको व्यक्ति जसलाई बोलाइरहेको छ त्यो व्यक्तिलाई विशेष जोड दिएको हुन्छ। अनि त्यो व्यक्तिले चाहिँ यहाँ भन्ने हो भने पावलले यी शब्दहरू अब सिधै तिमोथीको हृदयमा नै केन्द्रित गरेको देखिन्छ, अनि तिनको ध्यानलाई अझै तान्न खोजेको देखिन्छ है। अनि तिमोथीको अब जे भन्न लागिरहेको छ यो कुरामा तिमोथीले राम्रोसँग मनमा राखेको होस् भन्ने पावलले चाहनु भएको हामी देख्छौँ। जस्तै उदाहरणको लागि चाहिँ एकचोटि अङ्कलसँग फोनमा कुरा गर्दै गर्दा केही समय अगाडि, अनि हामी यो मण्डली र मण्डलीमा प्रभुले दिनुभएको भेडाहरूको कुरा गर्दैथ्यौँ। अनि कुरा गर्दै जानु त अङ्कल चाहिँ उहाँ एक प्रकारको भावनाले भरिनु भएको हो कि है। अनि उहाँले कसरी भन्नुभयो भने, हामीले प्रभुलाई हिसाब बुझाउनुपर्छ प्रज्वल भाइ, त्यसरी भन्नुभयो। अनि खास उहाँले मेरो नाम व्यक्तिगत रूपमा लिनुभयो। अनि जब त्यो लिनुभयो, खास उहाँले भर्खर भन्नुभएको कुरा मेरो हृदयमा नै बस्यो है। अनि उहाँले भन्नुभयो मैले हिसाब बुझाउनुपर्छ, तपाईँले हिसाब बुझाउनुपर्छ। अनि त्यो एकदम व्यक्तिगत थियो, अनि सिधै मेरो ध्यान खिचिएको थियो ती शब्दहरूमा, अनि मलाई ती शब्दहरूप्रति अझ गम्भीर हुन सहायता भयो। अनि पावलले पनि त्यही गरेको, तिमोथी रखवाली गर। त्यसैले तिमोथीले पत्र पढ्दै गर्दा अब यहाँ व्यक्तिगत रूपमा सिधै तिमोथीको हृदयसँग पावल बोल्न खोजिएको हो भन्ने हामी देख्छौँ। अनि यहाँ के देख्छौँ भने प्रिय दाजुभाइहरू, प्रभुको काम, प्रभुको सेवकाईमा हामीलाई केही कुरा सुम्पिएको छ, अनि त्यसको रखवाली गर्नलाई हामी हरेकको जिम्मेवारी हो। वास्तवमा पवित्र आत्मा हामी हरेकसँग यो कुरा हाम्रो हृदयमा पुर्याउन चाहनुहुन्छ। हामी हरेकले यो कुरा रखवाली गरेको चाहनुहुन्छ है। अनि अब के रखवाली गर्नु पर्थ्यो त, हामी त्यो विचार गर्दैछौँ। अब पावलले यो आफ्नो सम्बोधनलाई व्यक्तिगत गराएपछि पावलले तिमोथीलाई एउटा अर्को आज्ञा दिएको हामी देख्छौँ है। धेरै आज्ञाहरू दिएका छन् यो पुस्तकमा, अब अन्तिम एउटा अर्को आज्ञा। अनि के भनेको छन् भने रखवाली गर है। तिम्रो जिम्मामा सुम्पिएको कुराको रखवाली गर। त्यसैले यहाँ हामी केही कुरा विचार गरौँ। पहिलो कुरा त तिमोथीलाई केही कुरा सुम्पिएको थियो भन्ने हामी देख्छौँ है। तिमोथीलाई केही कुरा सुम्पिएको थियो। के थियो त्यो कुरा, के सुम्पिएको थियो? पावलले यहाँ यही कुरा तिमीलाई सुम्पिएको छ भनेर तोकेर त भनेको छैन, तिमीलाई यो कुरा सुम्पिएको छ हैन। जस्तै योभन्दा अगाडि पावलले भन्ने गरेका थिए, विश्वासको असल लडाइँ लड हैन,
अनन्त जीवनलाई पक्रिराख। धनवानलाई यस्तो नहो भनेर कडा आज्ञा दियो, त्यसरी तोकेर भनिरहेछ। अनि यहाँ चाहिँ तिमीलाई यही कुरा सुम्पिएको छ भनेर तोकेर त पावलले भनेका छैनन्। तैपनि यहाँ पावलले के भन्दैछ भने तिम्रो जिम्मामा सुम्पिएको कुराको रखवाली गर। त्यही भएर हामीले योभन्दा अगाडिको खण्डहरूबाट त्यो के कुरा रहेछ, के कुरा सुम्पिएको रहेछ, हामीले त्यो अनुमान चाहिँ गर्न सक्छौँ है। हामी यहाँ देख्न सक्छौँ यही पुस्तकमा उसलाई के सुम्पिएको थियो। एक दुईवटा कुराहरू उसलाई उक्त विश्वास सुम्पिएको थियो। हेर्नुहोस् त 6:12 यहाँ भनेको छ विश्वासको असल लडाई लड। अब ग्रीकमा त उक्त विश्वास भनेको छ होइन, उक्त विश्वासको असल लडाई लड। अनि धेरै पटक पावलले यहाँ त्यो कुरा गरेका छन्, विश्वास, उक्त विश्वास। त्यसैले तिमोथीलाई हामी यो वचनको सत्यताको सङ्गालो सुम्पिएको थियो हामी देख्छौँ है। उक्त विश्वास भनेको चाहिँ हामीले गर्ने विश्वास होइन। हामी जस विश्वासद्वारा जिरा छौँ परमेश्वरलाई त्यो होइन, तर हामी के विश्वास गर्छौँ, परमेश्वरको वचनको सङ्गालो, सत्यताको सङ्गालो है। त्यो तिमोथीलाई त्यो सुम्पिएको थियो। अनि यसैको रखवालीले गर्नु पर्थ्यो। त्यो बाहेक पनि यो सुम्पिएको भन्ने शब्द यहाँ हामी देख्छौँ पहिलो तिमोथीमा। एकचोटि पल्टाउँ त 1:11 यहाँ लेखेको छ, परम धन्य परमेश्वरको महिमित सुसमाचार अनुसार जो चाहिँ मेरो जिम्मामा सुम्पिएको छ। हो, सुसमाचार वा त्यो महिमित सुसमाचार, त्यो विशुद्ध सुसमाचार पावललाई सुम्पिएको थियो। अनि पावलले त्यही सुसमाचार तिमोथीलाई दिएका थिए। पहिलो कोरिन्थी 15 अनुसार जुन मैले पाएँ मैले त्यही तिमीलाई दिएको छु। हो, त्यो खाँटी सुसमाचार त्यो चाहिँ तिमोथीको जिम्मामा सुम्पिएको थियो। अनि यी कुराहरू हरेक स्थानीय मण्डलीलाई सुम्पिएको कुराहरू हो। अनि उसको विशेष गरी त्यहाँको अगुवाहरूलाई सुम्पिएको कुरा हो। तर पहिलो तिमोथी 6:20 हामीले हेऱ्यौँ भने त्यहाँ सुम्पिएको कुरा चाहिँ एक वचनमा छ, कुराहरू भनिएको छैन है। त्यसलाई ध्यान दिनुहोस्, कुराहरू भनिएको छैन, तर कुरा एक वचनमा प्रयोग गरेको छ। तिमीलाई सुम्पिएको यो एउटा कुरा। अब यहाँबाट के बुझ्न सक्छौँ भने मण्डली जो सत्यको जग र खाँबो कसरी चल्नुपर्छ भन्ने मूल विषयमा रहेर पावलले यस पुस्तकमा दिएका शिक्षा, आज्ञा, अर्ती, चेतावनी जे भन्छौँ यो सबैलाई पावलले यहाँ अन्तिममा आएर एउटा ढिक्काको रूपमा है व्यवहार गरिरहेका छन्। पहिलो तिमोथीको पुरै पुस्तक यसरी भनौँ हामी, यो पुरै पुस्तक यहाँ भएका शिक्षाहरू, आज्ञाहरू, अर्थीहरू, चेतावनीहरू। अनि पावलले भने हो यो कुरा मैले तिमीलाई सुम्पेको छु तिमोथी, मण्डली कसरी चल्नुपर्छ मैले तिमीलाई यो कुरा सुम्पेको छु। हो, यसको रखवाली गर है। त्यसैले यहाँ एक वचनमा प्रयोग गरेकोबाट के देख्छौँ भने तिमोथीलाई एउटै मात्र कुरा ल यही सुम्पेको छु भनेर मात्र त भनिएको थिएन, तर तिमोथीलाई मण्डली कसरी चल्नुपर्छ भन्ने विषयमा आज्ञाहरूको एउटा सङ्गालो नै सुम्पिएको थियो। खाँटी शिक्षाको विषयमा विश्वासयोग्य रहनु अनि असल लडाइँ लड्नु मण्डली सेवकहरूको जिम्मेवारी हो। त्यसैले हामी के देख्छौँ नि प्रिय दाजुभाइहरू, हामीले अहिलेसम्म जे अध्ययन गऱ्यौँ, अनि जतिवटा क्लासहरू हामीले गऱ्यौँ, मेरो विचारमा कम्तीमा 23-24वटा क्लास हामीले गऱ्यौँ पहिलो तिमोथीबाट। अनि तपाईँले पनि परमेश्वरको वचनबाट तपाईँको हातमा प्रभुले, तपाईँको जिम्मेवारीमा प्रभुले केही कुराहरू सुम्पनु भएको छ अब यो पुस्तकबाट। अनि पावलले यहाँ भन्दैछ हो यो कुराको रखवाली गर। हामी खाँटी शिक्षाहरू, त्यो उक्त विश्वासको विषयमा विश्वासयोग्य रहनुपर्छ। हामीले असल लडाइँ लड्नुपर्छ अनि सत्यताको निम्ति हामी खडा रहनुपर्छ र सत्यलाई उचाल्नुपर्छ। यो मण्डलीको काम हो, यो महत्त्वपूर्ण काम हो। अनि यो जिम्मेवारी पाएको व्यक्तिहरूको निम्ति यो बहुमूल्य काम हो र महान काम हो है। अनि त्यसैले यसको रखवाली गर। अब एकछिनलाई विचार गरौँ,
यो पावलले भनेको चाहिँ परमेश्वरको वचन उक्त विश्वास, त्यो वचनको रखवाली गर पावलले भन्दैछ। त्यसरी परमेश्वरको वचन सिद्ध र खाँटी छ। अनि खास परमेश्वरको वचनमा हामीले थप्नुपर्ने केही पनि छैन, हटाउनु पर्ने पनि केही छैन, कुनै ठाउँमा सुधार्नु पर्ने पनि केही पनि छैन, अलिकति पनि झुट छैन। परमेश्वर सत्य हुनुहुन्छ, उहाँ पुरै सत्य हुनुहुन्छ नि उहाँले दिनुभएको वचन पुरै सत्य छ। अनि यति सत्य छ कि बाइबललाई अब अझै बढी सत्य गराउन सकिँदैन, किनभने योभन्दा अझै सत्य भन्ने कुरा छैन। यो सिद्ध रूपमा सत्य छ, पर्याप्त छ। अनि हामीले जसरी यसलाई पाएका छौँ, परमेश्वरको वचनलाई, यो विश्वासको सङ्गालोलाई, त्यसरी नै यो अरूलाई सुम्पिदिनुपर्छ र यसको रखवाली गर्नुपर्छ है। अनि त्यसैले रखवाली गर्नु भनेको त कतै लुकाएर राख्नु होइन, तर घोषणा गर्नु हो, उचाल्नु हो, प्रचार्नु हो। अर्को कुरा विचार गरौँ। तिमोथी चाहिँ यो उसलाई सुम्पिएकोबाट हामी के देख्छौँ भने तिम्रो जिम्मामा सुम्पिएको छ। यो सुम्पिएको छ भने शब्द अर्को कुरा के देख्छौँ भने तिमोथी चाहिँ उक्त कुराको भण्डारी थिए। सुम्पिएको भनेको तिमोथी चाहिँ त्यो कुराको भण्डारी थिए। भण्डारी, सुम्पिएको भन्ने कुरा गर्न बित्तिकै हामीलाई भण्डारीपनको सम्झना आउँछ है। पहिलो कोरिन्थी 4:1 र 2 यो प्रख्यात पद जस्तै भएको छ। हामी परमेश्वरका भण्डारीहरू, उहाँका रहस्यका भण्डारीहरू हौँ। अनि ऊ विश्वासयोग्य हुनुपर्छ। पहिलो कोरिन्थी 4:1 र 2 ले त्यही सिकाउँछ। अनि तिमोथी भण्डारी थिए, अनि हामी पनि परमेश्वरको भण्डारीहरू हौँ। भण्डारी भनेको चाहिँ यस्तो व्यक्ति हो जसलाई अरू कुनै मानिसको सम्पत्ति वा जायजेथाको जिम्मेवारी सुम्पिएको हुन्छ। भण्डारी भनेको आफै नै त्यो कुराको मालिक होइन, तर त्यो कुराको रखवाली गर्ने मान्छे हो। जस्तै उदाहरणको निम्ति चाहिँ युसुफ मिश्रमा पोतिफरको घरका भण्डारी थिए, अनि पछि प्रभुले तिनलाई पुरै मिश्रको भण्डारी पनि तुल्याउनु भयो। तर जब पोतिफरको घरमा भए पनि अनि पुरै मिश्रको भण्डारी भए पनि ऊ चाहिँ त्यहाँको मालिक भने त थिएन है। हो, उसको ओहदा एउटा थियो। अनि भण्डारी हुनु है एउटा विशेष अधिकार हो, एउटा सुअवसर पनि हो, तर अर्कोतर्फ जवाफदेहिता पनि हो। भण्डारीपनले जहिले पनि जिम्मेवारीको कुरा गर्छ है, र अर्को चाहिँ जवाफदेहिताको कुरा गर्छ। अनि भण्डारीपन चाहिँ त्यहाँ एउटा विशेष अधिकार हो, तर त्यहाँ जवाफदेहिता पनि हो। हामीहरू पनि परमेश्वरका भण्डारी हौँ। यो ठुलो ओहदा हो वास्तवमा, मण्डलीमा प्रभुको सेवकहरू हुनु, पुलपिटमा उभिएर प्रचार गर्नु, अनि विश्वासी जनहरूलाई डोर्याउन पाउनु, भेट्न जानु, अनि परमेश्वरको वचनबाट डोर्याउनु, अनि मण्डलीमा के भइरहेको छ त्यो देख्नु, अनि त्यसमा आफू सक्रिय रहनु, यो एकदम ठुलो जिम्मेवारी हो। हामी उहाँका भण्डारीहरू, यो ठुलो ओहदा हो। तर यो ओहदासँगै त्यहाँ जवाफदेहिता पनि छ। हामी जवाफदेही छौँ प्रभुको सामु। हामीले मण्डलीका कुराहरूलाई हलुका साथ कदापि नलिएका हौँ है। किनभने कति व्यक्तिहरू छन्, सेवकहरू, आफूलाई सेवक भन्नेहरू, जसले सेवा त गरिरहेका छन्, यताउता कुदिरहेछन्, तर मैले केही हिसाब बुझाउनु पर्दैन झैँ गरिरहेको छ। यो दुःख लाग्दो कुरा है। अनि यी पदहरूमा चाहिँ यो 20 र 21 पदमा पावलले तिमोथीलाई एउटा भण्डारीको रूपमा व्यवहार गरिरहेको छ। अनि तिमी भण्डारी हौ भन्ने कुरा सम्झना गराइरहेका छन्। अनि तिम्रो जिम्मेवारीमा केही कुरा सुम्पिएको छ है भन्ने कुरा सम्झना गराइरहेछन्। प्रिय दाजुभाइहरू, के तपाईँहरू यो सम्झना गर्दै हुनुहुन्छ? प्रभुले मेरो जिम्मामा केही सुम्पिनु भएको छ। म प्रभुको सामु एउटा व्यक्तिको रूपमा जिम्मेवार छु, जवाफदेही छु। म उहाँको भण्डारी हुँ। हो, यसरी नै बुझेको चाहन्थे पावलले। त्यसैले यहाँ हे तिमोथी, म तिमीसँग कुरा गर्दैछु पावलले भन्दैछन्। यो रखवाली भन्ने शब्दलाई अन्त हामीले अघि नै हेर्नु पर्थ्यो, तर अहिले पनि हेर्न सक्छौँ। रखवाली शब्दलाई ध्यान दिउँ। रखवाली गर। यो रखवाली गर भन्ने शब्द चाहिँ यसको ग्रिक रूप फिलासो भन्ने हो। अनि
ग्रिक अलिकति हामीले सँगै पढेको हामी दाजुभाइहरूलाई थाहा हुन्छ यो शब्द हामीले पढेको थियौँ। फिलासो भनेको रक्षा गर्नु है। फिलासो शब्दको अर्थ रक्षा गर्नु, जोगाइराख्नु, पहरा दिनु भन्ने हुन्छ है। यो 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 शब्दलाई चाहिँ विभिन्न तरिकाले अनुवाद गरिएको छ। मत्ती 19 चाहिँ यसलाई पालन गर्नु भनेर अनुवाद गरेको छ। जस्तै 10 आज्ञाहरू मैले सानैबाट पालन गरेको छु भनेको म होसियार साथ त्यसलाई हेरिरहेको छु है, त्यो जीवनमा उतारिरहेको छु, म पालन गरिरहेको छु। तर यो शब्दलाई यूहन्ना 12:25 जोगाइराख्नु भनेर पनि अनुवाद गरेको छ है। जोगाइराख्नु कुन अर्थ भने जसले आफ्नो प्राण जोगाउँछ। म यहाँ पढिदिन्छु ल। यूहन्ना 12:25 यो शब्द कसरी अनुवाद भएको छ भने जसले आफ्नो प्राणलाई माया गर्छ त्यसले त्यो गुमाउनेछ, अनि जसले यस संसारमा आफ्नो प्राणलाई घृणा गर्छ त्यसले यसलाई अनन्त जीवनसम्म जोगाइराख्नेछ। त्यही शब्द फिलासो, जोगाइराख्नेछ उसको प्राणलाई। 17:12 चाहिँ यूहन्ना 17:12 यसलाई रक्षा भन्ने शब्दबाट अनुवाद गरिएको छ है। जब म तिनीहरूसँग संसारमा थिएँ, यूहन्ना 17 ख्रीष्ट आफ्नो पितासँग महापुजारीपनको प्रार्थनाको नमुना यहाँ देखाउँदै हुनुहुन्छ अनि प्रार्थना गर्दै हुनुहुन्छ। अनि तत्कालीन चेलाहरूको लागि पनि प्रार्थना गर्नुहुन्छ उहाँले है। अनि 12 कसरी भन्नुहुन्छ भने जब म तिनीहरूसँग संसारमा थिएँ, त्यो ती 12 चेलाहरू भनौँ, तब मैले तिनीहरूलाई, ती 12 चेलालाई तपाईँकै नाममा रक्षा गरेँ। तपाईँले मलाई जतिजना दिनुभयो तिनीहरूलाई मैले रक्षा गरेँ, पवित्र शास्त्र पुरा होस् भनेर। तिनीहरूमध्ये विनाशको पुत्र बाहेकहरू कोही पनि नष्ट भएन। त्यसरी रक्षा गरेँ, रक्षा यो त्यसरी अनुवाद गरेको छ, रखवाली गर्नु। जसरी ख्रीष्टले चेलालाई रक्षा गर्नुभयो, हेर्नुभयो। सिमोन सिमोन, गहुँ चाहिँ निफुन्न शैतानले तिमीलाई लिन चाहेको छ, तर मैले तिम्रो लागि प्रार्थना गरेको छु। हो, मेरो प्रार्थनाले तिमीलाई रक्षा गरेको छ, मैले जोगाइराखेको छु, मैले रखवाली गरेको छु। त्यसैले रखवाली गर। साथै यो शब्द चाहिँ प्रेरित 4:12 पनि प्रयोग गरिएको छ। माफ गर्नुहोस्, प्रेरित 12:4 त्यहाँ चाहिँ सिमोन पत्रुसलाई कैद गर्न समातिएको थियो अनि तिनलाई चाहिँ कैदमा रखवाली गर्नलाई 4-4 सिपाही भएको 4 झुण्डको हातमा तिनलाई सुम्पिएको थियो है। 16 जना भनौँ। पत्रुसलाई कैदमा राख्न त्यहाँबाट उम्किन नदिन उनीहरूको जिम्मेवारी थियो। हुन त सकेनन्, स्वर्गदूत आएर पत्रुसलाई निकालिदिए विश्वासीहरूको प्रार्थनाको कारणले पनि। तर त्यहाँ जे होस् पत्रुसलाई रखवाली गर्नुपर्थ्यो झ्यालखानामा सिपाहीहरूले। त्यही शब्द हो है। अब एकछिन यहाँबाट केही कुरा विचार गरौँ। तिमोथी पनि आफूलाई सुम्पिएको कुराको रखवाली गर्न अल्छे र बेहोसियार हुनु हुँदैन थियो। जसरी त्यो सिपाहीहरू अल्छे हुनु हुँदैन थियो है, उनीहरू होसियार भएर पत्रुसलाई आँखा लगाइरहनु पर्थ्यो है, पहरा दिनु पर्थ्यो। यहाँ त्यस्तै हामीलाई सुम्पिएको कुरा प्रति पनि हामी सिपाहीहरू चाहिँ रक्षा गर्नुपर्छ। यो रखवाली गर भन्ने शब्द चाहिँ यसको ग्रीक रूप चाहिँ कस्तो छ भने त्यहाँ चाहिँ आज्ञार्थक क्रिया प्रयोग गरेछ। यो भनेको यो आज्ञा हो, एउटा यो आज्ञा दिएको छ। अधिकार पाएको व्यक्तिले, अधिकार मुनि भएको व्यक्तिलाई केही गर भनेर आज्ञा दिएको छ अनि त्यो गर्नुपर्छ। र साथै यो चाहिँ आज्ञार्थक क्रिया पनि हो। र यो कुन चाहिँ कालमा छ भने यो ग्रिकमा चाहिँ एओरिस्ट कालमा छ। अब एओरिस्ट भनेको चाहिँ एओरिस्ट भने कस्तो हो, एओरिस्ट काल भने कस्तो हो भने एक्चुअली एफएसीमा जाउँ त, एफएसी 1 अध्यायमा, एफएसी 1 अध्याय एओरिस्ट काल भनेको के हो तपाईँहरूलाई कतिलाई नयाँ होला। अनि यो रखवाली गर भन्ने बुझ्नुपर्छ, किनभने यो पनि एओरिस्ट कालमा प्रयोग गरेको छ। जस्तै एफएसी 1:13 चाहिँ यहाँ एओरिस्ट कालहरू हामी देख्छौँ है। 1:13 एफएसी 1:13 म पढ्छु, यहाँ लेखेको छ, उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि के गर्यौ, भरोसा गर्यौ
उहाँमा नै तिमीहरूले विश्वास गरेपछि वा विश्वास गरेकोमा भनौँ है, विश्वास गर्यौ अनि त्यसपछि प्रतिज्ञाको पवित्र आत्मालाई तिमीहरू छाप मारियो। यहाँ तिनवटा कालहरू, तिनवटा क्रिया प्रयोग छ। भरोसा गर्यौ, विश्वास गर्यौ, छाप मारियो। अनि यो तिनटै एओरिस्ट कालमा। एओरिस्ट भनेको कुन हो भने समयको क्रममा विगतमा कुनै एउटा बिन्दुमा आएपछि, समयको एउटा पोइन्टमा एउटा बिन्दुमा आएपछि गरिएको कुरा, एकचोटि गरिएको कुरा, तर त्यसले चाहिँ अहिलेसम्म पनि प्रभाव पारिरहेको छ। जस्तै तपाईँले ख्रिस्टलाई मुक्तिको निम्ति त्यो सुसमाचार, मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्नुभयो। यो तपाईँको जीवनको विगतमा कुनै एउटा समयमा गर्नुभएको थियो है, अनि तपाईँले नै उहाँमाथि विश्वास पनि गर्नुभयो। भनेको तपाईँ आज पनि मैले मुक्तिको निम्ति आज पनि म विश्वास गर्छु, प्रभु म आज पनि विश्वास गर्छु भन्नु पर्दैन। तपाईँले विगतको समयमा कुनै एउटा समयमा तपाईँको जीवनमा त्यो निर्णय गर्नुभयो र त्यो काम गर्नुभयो, विश्वास। अनि त्यही बेला अब परमेश्वरले पनि तपाईँ माथि एउटा काम गर्नुभयो। के गर्नु भने उहाँले प्रतिज्ञाको पवित्र आत्माले छाप मार्नुभयो। त्यो एकचोटि भयो, त्यो आज पनि उहाँले फेरि छाप मारिरहनु पर्दैन। बुझ्दैनस् है? त्यो चाहिँ जीवनमा एकचोटि एउटा समयको क्रममा भनौँ न होइन, समयको क्रममा एउटा बिन्दुमा आएपछि एकचोटि गरिने काम हो, तर त्यसले अहिलेसम्म प्रभाव पार्छ। अब यसमा अझै मनन गर्नुहोस्, बुझ्नु भएन भने अझै सोध्न सक्नुहुन्छ। तर यहाँ तिमोथीलाई अब फर्क्यौँ, के भन्दैछन् भने तिमोथी रखवाली गर है, रखवाली गर भनेको यो रखवाली गर्ने काम मलाई दिएको जिम्मेवारी चाहिँ म रखवाली गर्नेछु, म गर्छु भन्ने जुन निर्णय छ, त्यो निर्णय चाहिँ आफ्नो जीवनको कुनै एउटा समयमा उसले गर्नु पर्थ्यो र गरेको पनि थियो हो। अनि त्यसैमा उभिरहनु पर्थ्यो। अब भनेको म सत्यको निम्ति उभिन्छु भन्ने निर्णय गरेपछि हरेक दिन त्यो सत्यको लागि सङ्घर्ष गरिरहनु पर्दैन थियो। त्यो निर्णय गरौँ कि नगरौँ भनेर सङ्घर्ष गर्नु पर्दैन थियो। त्यो एकचोटि गर्ने निर्णय हो र त्यसले सधैँको असर प्रभाव त्यो अनुसार चाहिँ ऊ जिउनु पर्थ्यो अनि प्रभाव हुन्थ्यो। यो हरेक दिन गर्नुपर्ने कुरा होइन। भनेको आदत रूपी तरिकाले म आज पनि निर्णय गर्छु होइन, तर म सत्यलाई रखवाली गर्नेछु। यो एउटा निर्णय हो जीवनमा एकपटक गर्ने। जब हामी बुझ्छौँ यो कुराहरू, अनि त्यसपछि अब जीवनभर नै म यही निर्णयअनुसार उभिनेछु। भनेको मैले फलानु दिनमा म सत्यको लागि उभिनेछु भन्ने निर्णय गरेँ, अनि म त्यही निर्णयमा अहिले उभिरहेको छु है। त्यसरी नै प्रभुको सेवकले पनि, तपाईँ र हामी जो प्रभुका दासहरू हौँ, हामीलाई सुम्पेको कुराको म रखवाली गर्छु भन्ने निर्णय हामीले एकैपटक सधैँको निम्ति गर्ने हो। अनि हामी त्यही निर्णयमा नै स्थिर भएर उभिरहने हो, हल्लिने होइन, अस्थिर हुने होइन। अब अर्को कुरा विचार गरौँ, दोस्रो बुँदामा पनि छौँ। असल सेवकले कसरी रखवाली गर्छ? के रखवाली गर्छ हामीले हेऱ्यौँ है। उसलाई सुम्पिएको छ सत्यताको सङ्गालो, सुसमाचार, अनि मुख्य गरी चाहिँ यो पुरै पुस्तकमा दिएका आज्ञा अर्थीहरूको एउटै ढिक्का हो, यो उसलाई सुम्पिएको छ अनि यसको रखवाली गर्छ। तर कसरी रखवाली गर्छ? दोस्रो कुरा हामी त्यही हेर्नेछौँ, असल सेवकले कसरी रखवाली गर्छ। अब आफूलाई सुम्पिएको कुरालाई कसरी रखवाली गर्ने हो भनेर पावलले तिमोथीलाई बताएका छन्। 20 पदमा नै त्यो शब्द छ, यहाँ भनेको छ तर्किएर है, तर्किएर। केबाट तर्किएर? कथित झुटो ज्ञानको विरोधहरू र अशुद्ध र व्यर्थको बकवादबाट तर्किएर। अनि 20 पदमा यो तर्किएर भन्ने जुन शब्द छ, यो शब्द चाहिँ खास कृदन्त रूपमा छ। कृदन्त भनेको चाहिँ कसरी है। अनि यसलाई चाहिँ कसरी अनुवाद गर्न सकिन्छ भने तर्किँदै हो, रखवाली गर्ने तर तर्किँदै, यी कुराहरूबाट तर्किँदै रखवाली गर्ने है। यो तर्क भन्ने शब्द चाहिँ अर्थ के हो भने पन्छी हो, अलग्गै हो, छोडेर जाऊ है। 1:6 यो शब्दलाई कसरी अनुवाद गरेको छ एकचोटि हामी हेरौँ त। 1 अध्यायको 6 पदमा, पहिलो तिमोथी 1 अध्यायको 6 पदमा त्यहाँ चाहिँ यहाँ पढ्नेछौँ, त्यहाँ लेखेको छ जसबाट भनेको यो आज्ञाबाट
भड्किएर है, जसबाट कतिजना भड्किएर व्यर्थका बगवतपट्टि लागेका छन्, भड्किएको छ। तर यिनीहरू चाहिँ के भएको छ भने यहाँ चाहिँ त्यो आज्ञाबाट है, अर्कै शिक्षा नसिकाऊ भन्ने आज्ञाबाट भड्किएका छन्। अनि त्यो आज्ञाबाट हुने कुरा, प्रेम, यी सब कुराहरू त्यो आज्ञाबाट भड्किएका छन्। तर पावलले के भन्दछ भने तिमोथीलाई, तिमी पनि भड्कियो, तर यी कथित ज्ञान, झुटो ज्ञान, अशुद्ध र व्यर्थका बगवाद, विरोध हो, यसबाट भड्कियो तिमी, छोडेर जाओ, हटेर जाओ। पावलले तिमोथीलाई के भन्दैछ भने यस्ता कुराहरूबाट टाढा बस, पन्छ्यौ। अनि यो तर्किएर भन्ने यो शब्द चाहिँ है, तर्किएर वा तर्किँदै, यो शब्द चाहिँ वर्तमान कालमा छ। यो भनेको चाहिँ आदत रूपी हो, किनभने हरेक दिन यी कुराहरू आइरहन्छ हाम्रो विरोधमा। हरेक दिन त्यो अशुद्ध अनि झुट्टा शिक्षाहरू, हरेक समय यी कुराहरू है, यो चुनौतीहरू आइरहन्छ र हरेक पटक नै तर्किरहनु पर्छ। तर मैले निर्णय गरिसकेँ म सत्यमा उभिन्छु भनेर, एवरिस्ट काल निर्णय चाहिँ मेरो, यो रखवाली गर्ने निर्णय चाहिँ एवरिस्ट काल हो, मैले गरिसकेँ। तर यो झुट्टा कुराहरू, यी चुनौतीहरू चाहिँ हरेक दिन आउँछ र म हरेक दिन यसबाट तर्किनेछु। म तर्किँदै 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 म रखवाली गर्नेछु, मेरो त्यो मेरो निर्णयअनुसार म उभिनेछु। यहाँ के देख्छौँ भने खाँटी शिक्षालाई रखवाली गर्नुपर्छ, पालन गर्नुपर्छ, तर हरेक झुट्टो कुराहरूबाट अलग हुँदै हुँदै त्यो गरिरहनु पर्थ्यो रहँदै। यो हरेक असल सेवकको जिम्मेवारी हो। झुटा र अशुद्ध कुरालाई इन्कार नगरेसम्म, आदत रूपी तरिकाले इन्कार गरि नरहेसम्म खाँटी शिक्षाको रखवाली गर्न सकिँदैन है। अनि पावलले यहाँ चाहिँ केही शब्दहरू प्रयोग गरेका छन्। अशुद्ध र व्यर्थको बगवाद भनेका छन् है। पहिला त्यो कुरा हामी हेरिहालौँ। 20 पदमा अशुद्ध र व्यर्थका बगवाद र विरोधहरू, व्यर्थको बगवाद अनि अशुद्ध, यो विरोध, यो सबै भनेको चाहिँ कस्तो हो भने यो व्यर्थको बगवाद भनेको चाहिँ, पहिला त्यो शब्दहरू, व्यर्थको बगवाद भनेको चाहिँ कुनै अर्थ बिनाको आवाज मात्र भएको भनेको, केही बोलिरहेछ होइन, बरबर बोलिरहेछ, तर त्यसमा कुनै उन्नतिमूलक कुराहरू छैन, त्यो खालि आवाज निकालिरहेछ त्यहाँ, अर्थ बिनाको है, व्यर्थको है, रित्तो खोक्रो आवाज मात्रै, शब्दहरू मात्रै। अनि अशुद्ध र व्यर्थको बगवाद भनेको चाहिँ यस्तो कुरा हो जसमा धार्मिकता, भक्ति, विश्वास, प्रेम, धीरज, नम्रता, कुनै पनि यी कुराहरू छैन त्यसमा। अनि यो चाहिँ सत्यको परिघेरा, सत्यको त्यो गोलो घेराभन्दा बाहिर भएको कुराहरू, त्यही कारण त्यो अशुद्ध छ, त्यो व्यर्थ छ। अनि यो झुटा शिक्षकहरूको तरिका नै त्यही हो, त्यो व्यर्थको कुराहरू बोल्नु जसबाट कुनै पनि आत्मिक फाइदा हुँदैन, तर बरु उल्टै आत्मिक रूपमा बालक भएको विश्वासीहरूमा शङ्काहरू उत्पन्न गराउन सक्छ है। अनि यस्तोहरूबाट अलग रहनुपर्छ, सेवकहरू पनि अलग रहनुपर्छ। त्यो समयको बर्बादी मात्रै हो है। यदि त्यस्तो व्यक्तिहरू भेट्नुहुन्छ भने सिकाउन सकिने हो भने त्यो बुझ्ने कुरा, बुझ्न सकिन्छ। तर ऊ सिकाउन चाहने व्यक्ति हो झुटो कुरा भने उसँग कुरा गर्नु समयको बर्बादी मात्रै हो, त्यसले कसैको पनि कुनै उन्नति गराउँदैन। यहाँ अर्को कुरा पनि हेरौँ। पावलले यहाँ अर्को के भनेछन् भने 20 पदमा सुरुमा, हे तिमोथी, जुन ज्ञानलाई ज्ञान भन्नु नै झुट कुरा हो भनेको कसरी भनिएको छ भने के अरे कथित ज्ञान तर झुटो ज्ञान है। ज्ञानको नाम प्रयोग गरेको तर झुटो ज्ञान। इङ्ग्लिसमा चाहिँ साइन्स फल्सली सो कल्ड भनेको, यसलाई साइन्स त भनिएको छ तर झुट तरिकाले यसलाई साइन्स भनेको छ। त्यसरी कथित झुटो ज्ञान। यो ज्ञान भन्ने शब्द चाहिँ ग्रिकको नोसिस भन्ने शब्दबाट आएको, नोसिस। अनि कस्तो खालको यो नोसिस आफैमा नराम्रो शब्द होइन,
जस्तै ख्रिस्टलाई चिन्ने ज्ञानमा बढ्दै जाऊ है। एपिग्नोसिस यो अझै ठुलो ज्ञान हो, ख्रिस्टलाई चिन्नु अझै ठुलो महाज्ञान हो यो। तर यहाँ मान्छेहरूले कस्तो खालको ज्ञानको प्रवर्धन गरिरहेका थिए भने मानवीय दर्शनशास्त्रको ज्ञान है। भनेको मलाई रहस्यहरू थाहा छ, म बाइबल विश्वास गर्छु तर मलाई रहस्यहरू थाहा छ भन्दै झुटा शिक्षकहरूले चाहिँ कलसेको मण्डलीमा आक्रमण गरेका थिए। ज्ञानको कुरा गरेका थिए, हामीसँग अर्कै ज्ञान छ, बाइबल त छ तर अझै गहिरो ज्ञान छ हामीसँग, हो त्यो ज्ञानको खोजी गर्नुपर्छ अनि हामी ज्ञानी हुन्छौँ, बुद्धिमान हुन्छौँ। तर वास्तवमा पावलले भन्छ त्यसलाई ज्ञान भन्नु नै झुट कुरा हो, त्यो कथित झुटो ज्ञान हो, त्यो साँचो ज्ञान होइन। बाइबलमा हामीलाई आवश्यक पर्ने हरेक ज्ञान, हरेक नोसिस पर्याप्त रूपमा लिखित रूपमा दिनुभएको छ। अनि बाइबलभन्दा बाहिरको ज्ञान खोज्नु जहिले पनि खतरापूर्ण हुन्छ, किनभने पावलले यहाँ तिनलाई झुट भनिसकेका छन् है। कुनै पनि व्यक्तिले मसँग रहस्यहरू छ बाइबलको अझै है भन्छ भने त्यो झुट हो। अब मानवीय दर्शनशास्त्र त झुट हुँदै छँदैछन्, तिनमा सत्य छैनन्। अनि मानवीय दर्शनशास्त्रको किताबहरू पढ्दा सुन्दा राम्रो लाग्न सक्छ एउटा आदम स्वभावको चिलाउने कान भएको व्यक्तिलाई, सत्य पनि लाग्न सक्छ। तर मानिसहरूले यसैमा ठेस खान्छ, धोका खान्छन्, परमेश्वरबाट टाढिन्छन्, विश्वासको सम्बन्धमा निशाना चुक्छन्। जस्तै सर्दीमा त्यहाँ किशोर परियार हुनुहुन्छ हाम्रो सुनिलजीको दाइ, अनि पत्रुस भाइले धेरै परिश्रम गर्नुभयो उहाँलाई भेट्न जाने, भेट्न बोलाउने, सुनाउने। तर अस्ति सर्दी जाँदा उहाँसँग फेरि भन्नाले मैले पनि भेट्ने मौका पाएको थिएँ। अनि उहाँले कुरा गर्दै जाँदा बताउनु भयो उहाँ त ओशोको दर्शनशास्त्रको किताब पढिरहनु भएको रहेछ, ज्ञानको किताबहरू ओशोको। अनि उहाँ त बाइबलदेखि नै टाढा हुँदै हुन्थ्यो, सुसमाचार सुन्दै हुन्थ्यो तर सुसमाचारलाई अर्कै तरिकाले बुझ्दैन हुन्थ्यो। तर कति डरलाग्दो कुरा। अनि उहाँलाई स्पष्ट चेतावनी दियौँ। त्यसैले यसलाई ज्ञान भन्नु झुटो कुरा हो, त्यो साँचो ज्ञान होइन। साँचो ज्ञान त हामीलाई ख्रिस्टमा दिइएको छ, ख्रिस्ट नै हाम्रो ज्ञान हुनुहुन्छ है। कलसेहरूमा त्यही समस्या थियो, चर्चमै ज्ञानको कुरा गरिएको थियो बाइबलभन्दा बाहिर। अनि पावलले के भने है कलसेको 9 तिमीहरूको लागि मेरो प्रार्थना यही छ कलसेको विश्वासीहरू हो, सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छा जान्ने ज्ञानले भरिएका, परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जाओ। हो ज्ञान नराम्रो होइन, तर यदि त्यो ईश्वरीय हो भने, त्यो बाइबलीय हो भने, अनि त्यो ज्ञानमा चाहिँ हामी बढ्नुपर्छ। त्यो नोसिस, अझ पावलले भन्छ इपिग्नोसिस, महाज्ञान, परमेश्वरलाई चिन्ने, यो सबभन्दा ठुलो ज्ञान हो संसारकै, सत्य ज्ञान। तर दुःखको कुरा के छ भने परमेश्वरको मण्डलीमा पनि है दर्शनशास्त्रले ठाउँ पाउँछन्। भनेको प्रचारहरूमा खाँटी वचनहरूभन्दा मानिसका बुद्धिहरूद्वारा सोचिएका र मानिसका बुद्धिहरूद्वारा रचिएका तथ्यहरू प्रचार गरिन्छ, सत्यहरू होइन। हुन त परमेश्वरको वचन पल्टाइन्छ, बाइबल पल्टाइन्छ, तर त्यहाँ केही नयाँ कुरा भन्न चाहन्छु भन्ने चाहना राख्दै है त्यो सिकाउने व्यक्तिले बाइबलभन्दा बाहिरका कुरा ल्याएर भन्ने गर्छ। अनि अब त्यो सुन्ने श्रोताहरू जसले त्यस्तो प्रचार सुन्छन् त्यहाँ त ओहो क्या नयाँ रहस्य खुल्यो भन्दै दङ्ग पर्छन् है, ओहो यस्तो हामीलाई थाहै दिएन भन्दै दङ्ग पर्छन् अनि त्यसलाई ग्रहण गर्छन् त्यो शिक्षालाई। तर त्यो सब झुट हो। जस्तै उदाहरणको रूपमा एकजना व्यक्ति छ, उसले चाहिँ म बाइबल सिकाउँछु, म अगुवा पनि हुँ भनेर मलाई भनेको थियो। नि उसले भनेका कुराहरू है म यहाँ उद्धरण गर्छु जस्ताको तस्तै, सुन्नुहोस् उसले कसरी भन्छ। उसले भन्छ अर्थपूर्ण जीवनको निम्ति जीवित आत्माको परिस्थितिमा जिउनुपर्छ। अब के हो यो परिस्थिति भने? अर्थपूर्ण जीवन भने कुन अर्थमा हो है? खास त्यो व्यक्ति आफै अर्थपूर्ण जीवन जिएको छैन, उसको श्रीमतीलाई छोडेर गएको छ, अनि ऊ विवश भएको छ है, अनि सङ्गतिमा छैन। तर उसले के भन्दैछ भने अर्थपूर्ण जीवनको निम्ति जीवित आत्माको परिस्थितिमा, के हो यो परिस्थिति भने? त्यसैले यहाँ कस्तो कस्तो खालको कुराहरू आइरहेछ है। अनि उसले अर्को यस्तो पनि भन्छ पवित्र आत्मा शक्ति र सल्लाहकार हुनुहुन्छ। अब यहाँ पवित्र आत्मा कुरा गर्दैछ, उहाँको सहायताबाट उहाँको उपस्थिति निरन्तर खोजी हिँड्ने हो भने है तब मात्रै ठेगाना लाग्ने
र अर्थपूर्ण जीवन पहिल्याउन सकिन्छ अरे। अब कस्तो शब्दहरू प्रयोग गरेर छ उसले। अनि पवित्र आत्मालाई यहाँ शक्ति बनाइरहेछ। उहाँको उपस्थिति निरन्तर खोजी हिँड्ने हो भने, यो खोजी हिँड्नै पर्दैन, उहाँ म भित्र हुनुहुन्छ। हे मूर्ख, तिमीलाई थाहा छैन, तिमी मूर्ख हो, पवित्र आत्मा तिमी भित्र हुनुहुन्छ भनेर। अनि खोजी हिँड्ने, कहाँ हिँड्ने, खोइ कता हिँड्ने हो, बाइबलमा हिँड्नु पर्थ्यो, कता कता हिँड्ने कुरा गरेर छ। त्यसैले यहाँ कस्तो रहस्य खालको यो सब दर्शनशास्त्रको कुराहरू आइरहेछ यहाँ, मानवीय दर्शनशास्त्र ज्ञान। तर यो ज्ञान होइन, यो झुट हो। फेरि सुन्नुहोस् उसले के भन्छ, मनोमानी गर्ने र मानिसलाई मनपर्ने तरिकाले जिउने मान्छे परमेश्वरबाट फ्याँकिएको हुन्छ अरे। यस्तो मान्छेलाई दया माया देखाउन चाहिँ खतरा हो। यो विश्वासी भन्ने व्यक्ति हो है, म चर्चमा अगुवाई गर्छु भन्ने व्यक्ति हो, तर उसकै श्रीमतीले एउटा डिभोर्स दिएर बसेको व्यक्ति हो है। तर उसको विचारहरू बाइबलबाट प्रेरित छैन। उसले आफै केही सोचेको छ अनि केही हो, यो कस्तो राम्रो कुरा जस्तो लागेको छ, लेखेको छ, भनेको छ है। त्यसैले कलसीमा पनि यही समस्या थियो अनि जसको विरुद्ध प्रति जवाफ दिन पावलले कलसीको पत्र लेखे। अनि यस्ता ज्ञानवादीहरूले आफूसँग केही नौलो ज्ञान भएको दाबी गर्छन्, रहस्यहरूमा कुरा गर्छन्। तर सुन्नुहोस् प्रिय दाजुभाइहरू, तर असल प्रचारकले रहस्यमय कुराहरू बोल्दैन है, रहस्यमय कुराहरू बोल्दैन, किनभने ती सब झुटा ज्ञानहरू हुन्, त्यो रहस्य कुराहरू। तर असल प्रचारकले बाइबललाई सरल र अझ खुल्ला र बुझ्न सजिलो बनाइदिन्छ प्रभुको सहायताले है। असल प्रचारकले के गर्छ, रहस्य बताउँदैन, कुनै रहस्यमय कुराहरू बोल्दैन, तर बाइबललाई नै सरल अनि खुल्ला अनि सजिलो तरिकाले बुझ्न सक्ने बनाइदिन्छ। अनि हामीले गर्नुपर्ने त्यही हो, हामीले नयाँ ज्ञान ल्याउने होइन, तर भएको कुरालाई ठिक तरिकाले बुझाइदिने। अनि यस पुस्तकको मुख्य विषयहरूमध्ये एउटा यही हो, खाँटी शिक्षा। खाँटी शिक्षा, रहस्य होइन, मानवीय ज्ञान होइन, दर्शनशास्त्रमा खाँटी शिक्षा। एकदम होसियार हुनुपर्छ, एकदम होसियार हुनुपर्छ है। किनभने यस्ता व्यक्तिहरू तपाईँले प्रशस्त पाउनुहुन्छ जसले बाइबलभन्दा बाहिरको कुराहरू गर्छ है। अनि अस्ति भर मैले सुनेको थिएँ, एकजनाले भन्नुभएको थियो दुष्ट आत्माहरूको बारेमा, शैतानहरूको बारेमा। शैतान चाहिँ हरेक मण्डली माथि उसले चाहिँ है, मण्डलीको ठ्याक्कै माथि कति फिट माथि उसले चाहिँ आफ्नो डेरा जमाएर, आफ्नो त्यहाँ इलाका जमाएर बसेको हुन्छ अरे। अनि शैतानको चाहिँ एरियाहरू छुट्टाएको हुन्छ अरे, यो तेरो एरिया, यो मेरो एरिया है। शैतानको चाहिँ राज्य हुन्छ। अनि यो सब रहस्य कुराहरू गरिरहेको छ। अनि मैले भने यदि बाइबलले त्यो भन्दैन भने म त्यो विश्वास गर्दिनँ। मण्डलीको ठ्याक्कै माथि चाहिँ शैतानले डेरा जमा, यो बाइबलले भनेको कुरा होइन। तर सुन्दा नौलो लाग्न सक्छ नि, कुनै विश्वासीले ओहो हो त भन्ने जस्तो लाग्न सक्छ। तर पावलले तिमोथीलाई के भन्यो भने तर्क, त्यस्तो कुराहरूबाट तर्क, व्यर्थको बगबगबाट तर्क, विरोधहरूबाट तर्क। अनि मैले त्यसैले तुरुन्तै जवाफ दिएँ, यदि बाइबलले त्यो भन्दैन भने म विश्वास गर्दिनँ। त्यसैले यो यहाँ रखवाली गर्नुपर्ने कुरा छ, हामीलाई सुम्पिएको कुरा छ। अनि बाइबल माथि नै आक्रमण गरिरहेको छ, सुसमाचारमाथि आक्रमण गर्नेहरू हुन्छन्। अनि पावलले फिलिपीका विश्वासीहरूलाई पनि भने प्रतिरक्षा गर, यसको पुष्टिकरण गर। फिलिपीको 6, 7, 8, 9 पद जस्तो लाग्छ मलाई। त्यसैले प्रियहरू, हामीलाई सुम्पिएको छ अब रखवाली गर्ने। तर कसरी गर्ने? तर्किँदै, यी कुराबाट तर्किँदै। अनि तेस्रो कुरा हामी हेरौँ, हुन्छ हामी रखवाली गर्छौँ, तर यो रखवाली गर्न सक्नलाई मसँग के छ? तेस्रो कुरा त्यही हो, त्यसो गर्न वा रखवाली गर्न उसँग के हुन्छ? अन्तिममा हामी पढौँ 21 पद पनि पढौँ। यस ज्ञानलाई कतिले स्वीकार गरेकाले विश्वासको सम्बन्धमा निशाना चुकेका छन्। त्यसैले यो तर्किने कुरा, स्वीकार गर्ने कुरा होइन। तर अन्तिममा यहाँ भनेछ तिमीसँग अनुग्रह रहोस्, आमेन। तिमीसँग अनुग्रह रहोस्। त्यसैले यो रखवाली गर्न उसँग के छ? उसँग अनुग्रह छ। विश्वासको असल लडाइँ लड्न अनि विश्वासको रखवाली गर्न त्यहाँ धेरै चुनौतीहरू हुन्छन्।
अनि कुनै पनि मानिसले आफ्नै बलद्वारा यो गर्न सक्दैन, आफ्नै बुद्धिद्वारा गर्न सक्दैन। परमेश्वरलाई यो थाहा छ, उहाँले हामीलाई चिन्नुहुन्छ, हामी कमजोर छौँ उहाँलाई थाहा छ। अनि म बिना तिमीहरू केही गर्न सक्दैनौ, यो हामीले भनेको कुरा होइन, यो उहाँले भन्नुभएको कुरा। उहाँलाई थाहा छ कि उहाँ बिना हामी केही पनि गर्न सक्दैनौँ। हुन त खास हामीलाई नै यो कुरा बुझ्न समय लाग्छ अनि कतिपटक हामी बिर्सिन्छौँ पनि, म यो गर्छु होइन, राम्रैसँग होइन, जेन्युन तरिकाले नै म गर्छु भनेर हुन्छौँ, निर्दोष तरिकाले नै, तर खास हामी आफैमा भर परेर हुन्छौँ। तर परमेश्वरलाई पहिल्यैबाट थाहा थियो कि उहाँ बिना हामी केही पनि गर्न सक्दैनौँ। अनि यो रखवाली गर्न पनि पहिलो तिमोथी अनि पास्टरीय पत्र हामी अझै पनि हेर्नेछौँ पछाडि कति कुराहरू छन् जुन हामीले रखवाली गर्नुपर्छ एउटा ढिक्काको रूपमा। अनि रखवाली गर्न हामी कमजोर छौँ, उहाँ थाहा छ, उहाँले मलाई चिन्नुहुन्छ, म धुलो हुँ भनी उहाँ जान्नुहुन्छ। त्यसैले उहाँले हामीलाई यो जिम्मेवारी पुरा गर्न अनुग्रह दिनुहुन्छ। मण्डली जो परमेश्वरको घर हो, यसमा उहाँको इच्छा अनुसार चल्न, विश्वासीहरूलाई डोर्याउन हामीलाई ठुलो सहायता चाहिन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, हामीलाई ठुलो सहायता चाहिन्छ अन्तिमसम्म नै, किनभने यो एउटा ठुलो जिम्मेवारी हो। अनि प्रभुले चाहिँ हामीलाई बिना अनुग्रह कसैलाई पनि एक्लै यो काम गर्न छोड्नु भएको छैन, छोड्नु हुँदैन पनि। त्यसैले हरेक सेवक र मण्डलीको हरेक विश्वासीले यो बुझ्नै पर्छ कि हामी प्रभुको सत्यतामा जिउँछौँ भने, अनि हामी अठोट गर्छौँ भने, हामी निर्णय गर्छौँ भने उहाँको अनुग्रह त्यहाँ उपलब्ध छ। परमेश्वर सबै अनुग्रहका परमेश्वर हुनुहुन्छ। पहिलो पत्रुस 5:10-12 मा त्यही सिकाएको छ, उहाँ सबै अनुग्रहका परमेश्वर हुनुहुन्छ। अनि उहाँले हामीलाई बचाउने अनुग्रह पनि दिनुहुन्छ र साथै उहाँको सेवा गर्ने अनुग्रह पनि दिनुहुन्छ है। एफिसी 2:10 अनुग्रहद्वारा तिमीले मुक्ति पाएका छौ, त्यसैले हामीलाई बचाउने अनुग्रह पनि उहाँले दिनुहुन्छ, तर त्यो साथसाथै उहाँले सेवा गर्ने अनुग्रह पनि दिनुहुन्छ है। अनि उहाँले थप अनुग्रह दिनुहुन्छ। यो तपाईँलाई मैले यो अध्ययनको सुरुमा पहिलो तिमोथीको पहिलो अथवा दोस्रो क्लासमा नै तपाईँलाई यो सूचीहरू दिएको थिएँ मैले। थप अनुग्रहहरू उहाँले के अनुग्रह दिनुहुन्छ हामीलाई? उहाँले दुःख भोग्ने अनुग्रह दिनुहुन्छ, आत्मिक वरदानको अभ्यास गर्ने अनुग्रह दिनुहुन्छ, मण्डली स्थापना गर्ने अनुग्रह दिनुहुन्छ, यस दुष्ट संसारमा पवित्र जीवन जिउने अनुग्रह दिनुहुन्छ है। अनि परीक्षाहरू सहने अनुग्रह दिनुहुन्छ, सेवा गर्ने अनुग्रह दिनुहुन्छ है। अनि खाँचो पर्दा सहायता पाउने अनुग्रह दिनुहुन्छ, अनि परमेश्वरको ग्रहण योग्य सेवा गर्ने अनुग्रह दिनुहुन्छ। उहाँ सबै अनुग्रहका परमेश्वर हुनुहुन्छ। तपाईँलाई कुन कुराको लागि अनुग्रह चाहियो, उहाँ तयार हुनुहुन्छ। यहाँ अन्तिममा केही कुराहरू विचार गरौँ प्रियहरू। यो अनुग्रह परमेश्वरले व्यक्ति गरेर हरेक व्यक्तिलाई दिनुहुन्छ। भनेको इन्डिभिजुअली भन्नु खोजेको, एकलाई दिनुहुन्छ उहाँले। यहाँ उहाँले प्रभुको काम गर्ने जुन सेवा गर्ने एउटा ग्रुप हुन्छ, त्यो ग्रुपलाई एउटा ग्रुपको रूपमा दिनु होला, तर त्यो ग्रुपभित्रको एक व्यक्तिलाई पनि उहाँले अनुग्रह दिनुहुन्छ। पावलले यहाँ कसरी भनेको छ भने तिमीसँग अनुग्रह रहोस्। यहाँ एक वचन प्रयोग गरेको छ, तिमीसँग अनुग्रह रहोस् है। त्यसैले संसारमा कोही पनि यस्तो सेवक छैन जसलाई परमेश्वरको अनुग्रहको खाँचो छैन। उहाँले जिम्मेवारी अनुसार अनुग्रह दिनुहुन्छ है। जति धेरै जिम्मेवारी त्यति धेरै अनुग्रह। कोहीले मलाई यसो भन्नुभएको छ, अनि समय समय भन्नुहुन्छ कुनै व्यक्तिलाई, जस्तै फलानुलाई गएर एकचोटि तपाईँले प्रभुको वचनबाट यो कुरा सम्झाइदिनुहोस् न, हामी आउन पाएनौँ, तपाईँ गरिदिनुहोस्। उहाँ जानुहुन्छ, कुरा गर्नुहुन्छ, अनि फर्केर आउनुहुन्छ। अनि मलाई यसरी भन्नुभएको छ, एकजनाको त बोझ बोक्ने यति गाह्रो छ, तपाईँहरू यति धेरै विश्वासीहरूको नि हाम्रो पनि बोझ बोक्नुहुन्छ, तपाईँलाई पक्कै धेरै गाह्रो भएको, यो धेरै गाह्रो काम हो। अनि मैले उहाँलाई प्राय कसरी जवाफ दिन्छु भने, हो यो काम गाह्रो छ, तर यो काम गर्न सक्नलाई र यो बोझ बोक्न सक्ने हुनलाई अनुग्रह पनि प्रशस्त छ। उहाँले त्यसैले यो गोठालोपन यो परमेश्वरबाटको
अनि गोठालोलाई उहाँले विशेष अनुग्रह दिनुहुन्छ ती भेडाहरूको बोझ बोक्न, उनीहरूको बारेमा सोच्न, फिक्री गर्न, सल्लाहहरू दिन। जति धेरै जिम्मेवारी त्यति धेरै अनुग्रह, अनि व्यक्ति पछि उहाँको अनुग्रह। त्यसैले हामी ढुक्क हुन सक्छौँ, धन्यवाद दिन सक्छौँ कि यो हामीलाई दिएको छ। अनि अर्को कुरा पनि हामी यहाँ सिक्न सक्छौँ कि यहाँ चाहिँ यो सँग भन्ने शब्द प्रयोग गरेको छ है, सँग, तिमी सँग अनुग्रह रहोस्। अनि त्यसैले हामी यो पढेर के हुन सक्छौँ भने हामी ढुक्क हुन सक्छौँ, हामी धन्यवादी पनि हुन सक्छौँ कि यो अनुग्रह हामीबाट टाढामा छैन। एक समय हामी परमेश्वरदेखि टाढा थियौँ अनि उहाँको अनुग्रह हामीदेखि टाढामा थियौँ, तर मुक्ति पाएपछि उहाँको सेवा गर्दै जाँदा यो अनुग्रह हामीहरू सँगै छ है। किनभने पावलले तिमोथीलाई के भने, अनुग्रह तिमीसँग रहोस्, तिमी तर्फ भनेनन्, तिमीलाई पनि भनेनन् है, तर भने तिमीसँग। तपाईँ धन्यवादी हुनुहुन्छ यो हामीसँग भएकोले। अनि यहाँ डेभिड अङ्कलले यहाँ लेख्नुभएको एउटा कुरा म यहाँ उद्धरण गर्नेछु। उहाँले के भन्नुभएको छ भने, उहाँको पुस्तक यो पास्टरल पत्रहरूको कमेन्ट्रीको उहाँको किताबमा उहाँले के भन्नुभएको छ भने, म यहाँ पढिन्छु। यो पत्र त्यही आएर अन्त्य हुन्छ जहाँबाट यो सुरु भएको छ, अर्थात् परमेश्वरको अनुग्रहमा। यो पत्रको सुरुमा पनि पावलले तिमोथीलाई ख्रिस्टबाट अनुग्रह भनेर सुरु गरेका थिए हैन। अनि उहाँले भन्नुहुन्छ यो पत्र त्यही अन्त्य हुन्छ जहाँबाट यो सुरु भएको छ, परमेश्वरको अनुग्रहमा। तुलना गर्नुहोस् पहिलो तिमोथी 1:2। तिमोथीको निम्ति पावलको पत्र चाहिँ कडा आज्ञाहरू र आदेशहरू, अर्तीहरू र चेतावनीहरूले भरिएको छ। तर यो भनेको, तर यी आज्ञाहरू यो सबै कुरा, तर यो अनुग्रहले थामिएको छ है, अनुग्रहले घेरिएको छ। पास्टरीय पत्रहरूमा अनुग्रह 11 पटक दोहोऱ्याइएको छ। हामीहरू सित्तैमा दिएको अनुग्रहद्वारा बाँचेका छौँ र हामीहरू उहाँकै सित्तैमा दिएको अनुग्रहद्वारा उहाँको सेवा गर्दछौँ, सबै अनुग्रहबाटको। र यो अनुग्रह येशू ख्रिस्टको सर्व आधिकारिक रगतको प्रायश्चितको कारणले हामी कहाँ आइपुग्छ। त्यसैले प्रियहरू, यो पत्रको अन्तिममा, यस अध्ययनको अन्तिममा पावलसँगै हामी पनि भन्न सक्छौँ, आमेन, यस्तै होस्, प्रभुको अनुग्रह हामीसँग रहोस् है। अनि यी पत्रहरूबाट यो मुख्य गरी जुन पत्र हामीले हेऱ्यौँ, यो पत्र चाहिँ यसबाट तपाईँहरूलाई अझै आशिष मिलेको होस्। अनि पक्कै पनि आशिष मिलेको छ भन्ने म बुझ्छु। मलाई पनि व्यक्तिगत रूपमा धेरै फाइदा भएको छ यो पत्रको अध्ययनबाट। अनि अझै बाँकी छ पास्टरीय पत्रहरू। अनि यो पास्टरीय पत्रहरू चाहिँ हामी राम्रोसँग हेर्न चाहन्छौँ, राम्रोसँग बुझ्न चाहन्छौँ। अनि प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। प्रार्थना गरिदिनु होला मेरो लागि पनि, अनि म तपाईँहरूलाई पनि गरिरहेको छु। आउनुहोस् हामी अहिले अन्त गर्नेछौँ यहाँ, अनि प्रार्थनाद्वारा प्रार्थना गर्नेछौँ।